क्लासमा अध्ययन गरिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 को विज्ञान तथा वातावरण भन्ने विषयको एकाइ 7 को प्रकाश भन्ने पाठलाई निरन्तरता दिँदैछौँ। यसभन्दा अगाडि पनि प्रकाश भन्ने पाठ नै हामीहरूले 2 वटा कक्षाहरू सञ्चालन गरिसकेका छौँ। यो तेस्रो कक्षा हो। आजको कक्षामा हामी मूलभूत रूपमा कन्केभ मिररले कस्तो आकृति बनाउँछ र त्यो आकृतिको प्रकृति के हो भन्ने बारे अध्ययन गरिरहेका छौँ। कन्केभ मिररले बनाउने आकृति हामी खिचेरै त्यो आकृति वास्तविक अवास्तविक, कहाँ बन्ने, सानो बन्ने, ठुलो बन्ने, उल्टो बन्ने, सुल्टो बन्ने आदि बारे अध्ययन गर्न गइरहेका छौँ। तर भाइ बहिनीहरू, यो कन्केभ मिररले बनाउने आकृति पढ्नुभन्दा पहिले अथवा यसलाई सुरु गर्नुभन्दा पहिले यसको लागि आवश्यक पूर्व ज्ञान चाहिँ थाहा हुनु पर्यो। अघिल्लो क्लासमा भएका कतिपय कुरोहरू थाहा छैन भने यो हामी बनाउनै जान्दैनौँ। जस्तै यो त साइकलको चेन जस्तै भयो कि साइकलको चेन थुप्रै टुक्राहरू मिलेर बनेको हुन्छ। एउटा टुक्रा भएन भनेदेखि त चेनै चुडिगयो नि, अनि त्यसपछि साइकलै गुड्दैन भने जस्तै यो कन्केभ मिररले बनाउने आकृति खिच्न, आकृतिको प्रकृति जान्नको लागि पूर्व ज्ञान के चाहियो म त्यसबाट सुरु गर्दैछु भाइ बहिनीहरू। त सबैभन्दा पहिले हामीले बनेको आकृति वास्तविक कि अवास्तविक भनेर चिन्नु छ। अब वास्तविक र अवास्तविक आकृति पहिले नै पढेको थियौँ अघिल्लो क्लासमा, त्यो बारे अलिकति जानकारी गरौँ है त। ल, वास्तविक र अवास्तविक आकृति, रियल एन्ड भर्चुअल इमेज, जुन आकृतिलाई पर्दामा उतार्न सकिन्छ त्यसलाई वास्तविक आकृति भनिन्छ। तर जुन आकृतिलाई पर्दामा उतार्न सकिँदैन त्यसलाई अवास्तविक आकृति भनिन्छ। The image which can be obtained on the screen is called real image, and the image which cannot be obtained on the screen is called virtual image. पहिलो कुरो यो याद हुनु पर्यो है, पर्दामा उत्रिने वास्तविक, पर्दामा नउत्रिने अवास्तविक। त्यसपछि भाइ बहिनीहरूलाई मैले अघिल्लो कक्षामा वास्तविक आकृति र अवास्तविक आकृति खिचेर देखाएको थिएँ। चित्र कसैले दियो, ल यो चित्रमा भन त यो आकृति बनेको छ, यो वास्तविक अवास्तविक भनेर तिमीलाई सोधियो भने कसरी भन्ने, कसरी चिन्ने हो, त्यो थाहा पाउनुको लागि मैले वास्तविक र अवास्तविक आकृतिको चित्र कोरेर देखाएको थिएँ। त एकपटक यो स्क्रिनतर्फ हेरौँ त। यहाँ मैले एउटा यो कन्केभ मिरर, यहाँ एउटा प्लेन मिरर देखाएको छु। कन्केभ मिररले यहाँ वास्तविक आकृति बनाएको देखाएको छु। हेर त, यो वस्तुबाट 2 वटा प्रकाशको किरण यो ऐनाको सतहमा ठक्कर खान पुगेको छ र परावर्तन भइसकेपछि यो बिन्दुमा आपसमा मिलेको छ। यदि परावर्तित प्रकाशका किरणहरू कुनै बिन्दुमा काटिन्छन् भने त्यहाँ आकृति बन्दछ भने त्यसलाई वास्तविक आकृति भनिन्छ। त भाइ बहिनीहरू, फेरि एकपल्ट मेरो कुरा सुनौँ है त। हामीले चित्र बनाउँदा सबैभन्दा पहिले कुनै वस्तुबाट कम्तीमा 2 वटा प्रकाशको किरण लानुपर्छ। त्यो 2 वटा प्रकाशको किरण ऐनाको सतहमा ठक्कर खाएर जब फर्किन्छ, फर्किएको त्यो परावर्तित किरण आपसमा जुन बिन्दुमा काटिन्छ त्यहाँ इमेज बन्छ। त यसरी बनेको इमेज वास्तविक पनि हुनसक्छ, अवास्तविक पनि हुनसक्छ। यहाँ अहिले मैले फेरि स्क्रिनतर्फ हेरौँ त। यहाँ चाहिँ के भयो, यो वस्तुको हेडबाट गएको 2 वटा प्रकाशको किरण परावर्तन भइसकेपछि यो बिन्दुमा काटियो र यो आकृति बन्यो। यो आकृतिसम्म परावर्तित किरण पुगेकै छ, प्रकाश आकृतिसम्म पुग्छ, परावर्तित किरणहरू आपसमा काटिन्छन् र इमेज बन्छ भने यस्तो इमेज वास्तविक इमेज हो, रियल इमेज हो। यहाँ हामीले पर्दा राख्यौँ भने यो हामीले इमेज प्राप्त गर्न सक्छौँ। त्यसै गरेर अवास्तविक आकृति चाहिँ अलि फरक छ नि। जस्तै यो ऐनाको सतह अगाडिपट्टि अब्जेक्ट छ, यो वस्तु छ। यो वस्तुबाट पनि जहिले पनि इमेज बनाउँदा 2 वटा प्रकाशको किरण लानुपर्छ भनेर अघिदेखि म भन्दैछु। यहाँ पनि 2 वटा प्रकाशको किरण मैले यहाँ लगेँ। हेर त, यो ऐनाको सतहमा ठक्कर खायो। यहाँ चाहिँ प्रकाशको परावर्तन हुँदाखेरि त छरिएर गयो त 2टा प्रकाशको किरणहरू। यो 2 वटा प्रकाशको किरण छरिएर जान्छ भने यो कहिले पनि आपसमा काटिँदैन नि, झन् टाढा झन् टाढा झन् टाढा हुँदै जान्छ। त्यसो भने के समतल ऐनाले आकृति बनाउँदैन त? होइन, बनाउँछ। तर कसरी बनाउँछ त भन्दा यो जुन दिशामा यो परावर्तन भएको छ त्यो दिशामा यिनीहरू काटिएन भने त्यसलाई विपरीत दिशामा हामी प्रोड्युस गर्छौं, विपरीत दिशामा त्यसलाई डट लाइन तान्छौं।
त्यता प्रकाश गएको छैन, तर डट लाइन तान्छौँ। जुन बिन्दुमा ती प्रकाशका किरणहरू आपसमा भेट हुन्छन् वा काटिन्छन् त्यो बिन्दुमा आकृति बन्छ। आँखाले देख्न सकिन्छ, प्रकाश पुगेको छैन, तर पनि हाम्रो आँखाले त्यो देख्छ नि। जस्तै तिमी ऐनामा उभिँदा तिम्रो आकृति देख्नुको कुरै यही हो नि त। के त्यो ऐनाको सतहबाट भित्र छिरेर त्यो पछाडिपट्टि प्रकाशको किरण पुग्न सक्छ त? ऐनाको पछिल्लोतिरको भागमा त सिल्भर पलिस गरेको हुन्छ, त्यसको पछाडि त प्रकाशको किरण पुग्नै सक्दैन, र पनि हाम्रो आकृति देखिन्छ नि। त्यो यसरी वास्तविक परावर्तित किरणहरू आपसमा नकाटिँदा पनि काटिए जस्तो भान पारेर बन्ने इमेजलाई अवास्तविक आकृति भनिन्छ। अनि यो ठाउँमा हामीले पर्दा राख्यौँ भने प्रकाशै पुगेको छैन, त्यहाँ पर्दामा कसरी आकृति बन्छ? यसरी वास्तविक आकृति सम्म प्रकाश पुगेको हुन्छ, जुन बन्दाखेरि परावर्तित किरणहरू आपसमा वास्तवमै काटिएर बन्छन्। अवास्तविक आकृतिसम्म परावर्तित किरणहरू पुगेको हुँदैन, र त्यहाँ चाहिँ नि प्रकाश नै नपुगेको हुनाले गर्दा आँखाले देखिन्छ, तर त्यसलाई पर्दामा उतार्न सकिँदैन। यति कुरा पहिलेको हामीले रिकल गऱ्यौँ। यति कुरो जानिसकेपछि अब आज हाम्रो फोकस के अरे? अघि मैले भने नि, कन्केभ मिररले बनाउने आकृति हामी आफै ड्र गर्दैछौँ भने कन्केभ मिरर सम्झिनु परेन। के हो कन्केभ मिरर भनेको? कन्केभ ऐना भनेको पहिलो क्लासमा नै मैले पढाएको थिएँ, बताएको थिएँ। त्यसलाई एकपल्ट रिकल गरौँ र त्यसको परिभाषा पनि बुझौँ है त। कन्केभ मिरर हाम्रो यो स्क्रिनतर्फ हेर त भाइ बहिनीहरू, यो काँचको खोक्रो गोलाको एक अंश काटेर टक्क निकालियो, बाहिरी सतह भुक्क उठेको सतहमा सिल्भर पलिस गरियो, र भित्र धसिएको यो सतहमा सिल्भर पलिस गरेको छैन, यहाँबाट प्रकाशको परावर्तन हुन्छ। यो सतह भित्र धसिएको सतह कन्केभ सतह हो, यहाँबाट प्रकाशको परावर्तन हुन्छ, त्यसैले यो मिररको नाम कन्केभ मिरर, कन्केभ ऐना हो। त यसरी कन्केभ ऐना बनाएको हुन्छ। त यसलाई हामीले परिभाषित गर्दा कसरी परिभाषित गर्छौँ भन्दा, कन्केभ ऐना, कन्केभ मिरर एउटा काँचको खोक्रो गोलाको एक अंश झिकेर यसको बाहिरी सतह अर्थात् कन्भेक्स सतहमा सिल्भर पोलिस लगाई भित्री सतह अर्थात् कन्केभ सतहबाट प्रकाशको परावर्तन हुने गरी बनाइएको ऐनालाई कन्केभ ऐना भनिन्छ। त भाइ बहिनीहरू, यसरी कन्केभ ऐनालाई हामीले परिभाषित गर्न सक्छौँ। यहाँनिर हेर त कन्केभ ऐनाको बाहिरी सतहमा सिल्भर पलिस गरेको र यो परावर्तन गर्ने सतह। A portion of the hollow glass sphere is if polished at its outer surface and inner surface is used for the reflection of light for the formation of image, then the image so formed is called concave mirror. कन्केभ मिरर पनि मैले रिकल गरेँ, सम्झना गराएँ। त भाइ बहिनीहरू, हामी एकपछि अर्को आवश्यक कुराहरू सम्झना गर्दैछौँ। अघिल्लो क्लासमा मैले गोलाकार ऐनासँग सम्बन्धित डिफ्रेन्ट टर्म्सहरू, विभिन्न पदहरू यो थाहा पाउनै पर्छ भनेर हरेक पदलाई परिभाषित गरेका थिएँ। त्यसमा 6वटा पदहरू थिए। ती पदहरू फेरि सम्झना गरौँ त भाइ बहिनीहरू। यहाँ हेरौँ त, गोलाकार ऐनासँग सम्बन्धित विभिन्न पदहरू, डिफ्रेन्ट टर्म्स रिलेटेड टु स्फेरिकल मिरर। नम्बर 1, ऐनाको केन्द्र, पोल अफ द मिरर, यसलाई पी अक्षरले सङ्केत गरिन्छ। वक्रताको केन्द्र, सेन्टर अफ कर्वेचर, यसलाई सी अक्षरले सङ्केत गरिन्छ। अब ऐनाको चित्र खिच्दाखेरि हामीले यो सबै चिजहरू देखाउनुपर्छ, पी, सी, आर, एफ, यी सबै कुराहरू हामीले लेख्नुपर्छ। नथाहा पाइकन कसरी लेख्ने? तेस्रो, प्रमुख अक्ष, प्रिन्सिपल एक्सिस, पीदेखि सीसम्मको सरल रेखा। त्यसै गरेर वक्रताको अर्धव्यास, रेडियस अफ कर्वेचर, आर, यो चाहिँ सामान्यतया चित्र बनाउँदा लेख्ने गरिँदैन, तैपनि यो भनेको के हो भनेर मैले अघिल्लो क्लासमा बुझाएको थिएँ, यो सम्झिनु पर्यो। 5औं कुरो, केन्द्रीकरण बिन्दु, प्रिन्सिपल फोकस, एफ, क्यापिटल एफ, र केन्द्रीकरण बिन्दु, फोकल लेन्थ, स्मल एफ। यी सबै कुराहरू हामीले परिभाषा चित्रबाट अघिल्लो कक्षामा पढेका थियौँ। यी सङ्केतहरू हामी आज प्रयोग गर्छौँ, त्यसैले यसलाई सम्झिनै पर्छ। त भाइ बहिनीहरू, यदि कुराहरू सम्झिसकेपछि बल्ल अनि आजको कक्षा हामी अगाडि बढाउन सक्छौँ है भाइ बहिनीहरू। हाम्रो कक्षाको उद्देश्य के अरे? कन्केभ ऐनाले बनाउने आकृति खिच्ने र आकृतिको प्रकृति लेख्ने। अब कन्केभ ऐनामा प्रकाश
समतल ऐनामा जस्तै गरेर परावर्तन हुन्छ त? आपतित कोण बराबर परावर्तित कोण हुँदै परावर्तन हुन्छ? हुँदैन। कन्केभ ऐनामा प्रकाशको परावर्तन हुने छुट्टै नियम छ। अब त्यो नियमबाट अगाडि बढ्नुपर्नेछ। त भाइ बहिनीहरू, त्यो नियमअनुसार हामी प्रकाशको किरण कन्केभ ऐनामा ल्याउँछौँ अनि आकृति बनाउँछौँ। के छन् त नियम? ल स्क्रिनतर्फ हेरौँ। कन्केभ ऐनाबाट प्रकाशको परावर्तन हुने नियमहरू। रुल्स अफ रिफ्लेक्सन अफ लाइट थ्रु कन्केभ मिरर। नम्बर 1, यहाँ 3वटा रुलहरू म बताउँदैछु। 1 नम्बरमा कन्केभ ऐनाको प्रमुख अक्षसँग समानान्तर भएर आएको प्रकाशको किरण केन्द्रीकरण बिन्दु भएर परावर्तन हुन्छ। The ray of light parallel to the principal axis of concave mirror passes through focus after reflection. हेर त, समानान्तर भएर आएको प्रकाशको किरण कोसँग? यो प्रमुख अक्षसँग। अघि प्रमुख अक्ष भनेर हामीले सम्झिनुपर्छ भनेका छौँ नि। प्रमुख अक्षसँग समानान्तर भएर आएको प्रकाशको किरण परावर्तनपछि फोकस केन्द्रीकरण बिन्दु भएर जान्छ। यो एउटा नियम भयो। दोस्रो हेर त, कन्केभ ऐनाको केन्द्रीकरण बिन्दु भएर ऐनामा आउने प्रकाशको किरण प्रमुख अक्षसँग समानान्तर भएर परावर्तन हुन्छ। यो त उल्टो भइगयो नि, अघिको ठिक उल्टो। सम्झिनु कति सजिलो। कन्केभ ऐनाको केन्द्रीकरण बिन्दु भएर आएको चाहिँ प्रिन्सिपल एक्सिससँग प्रमुख अक्षसँग समानान्तर भएर जान्छ। A ray of light coming through focus when strike on the surface of concave mirror, it reflects back being parallel to the principal axis. यो प्यारल भएर जान्छ। यो P भनेको पोल अफ द मिरर ऐनाको केन्द्र हो। अब तेस्रो नियम पनि सम्झिउँ त भाइ बहिनीहरू। तेस्रोमा वक्रताको केन्द्र। वक्रताको केन्द्र भनेको यो ऐनाको वक्रताको केन्द्र। यो ऐनाको जुन खोक्रो गोलाबाट बनेको छ नि, त्यसको सेन्टर नै वक्रताको केन्द्र हो। वक्रताको केन्द्र भएर कन्केभ ऐनामा आएको प्रकाशको किरण सोही बाटो भई परावर्तन हुन्छ। A ray of light coming through the center of curvature reflects back from the concave mirror through the same path. जताबाट गएको थियो त्यतैबाट फर्किन्छ। जुन बाटो गयो त्यही बाटो फर्कियो। यो 3वटा नियमहरूको आधारमा मात्रै हामी कन्केभ लेन्सले बनाउने आकृतिहरूको विषयमा अगाडि बढ्न सक्छौँ। भाइ बहिनीहरू, म यहाँ केही खिचेर पनि देखाउन गइरहेको छु। भाइ बहिनीहरू यहाँ हेरौँ त। पहिलोमा मैले के भने, यो कन्केभ मिरर भयो। यसको पछिल्लोतिरको सतह अथवा भुक्क फुलेको सतह चाहिँ के छ? सिल्भर पलिस गरेको छ भने यसमा मैले प्रमुख अक्ष खिच्दैछु। हेर त, यसको बीचमा मैले यसरी प्रमुख अक्ष खिचेँ भने अब यो पोल अफ द मिरर अथवा ऐनाको केन्द्र, अनि यहाँनेरि चाहिँ हामीले फोकस राख्यौँ। यो एफ भयो भने प्रमुख अक्षसँग समानान्तर भएर आएको यो प्रकाशको किरण, प्रमुख अक्षसँग समानान्तर भएर आएको प्रकाशको किरण फोकस भएर जान्छ भनेर हामीले पहिले नियममा बतायौँ नि त, हैन त? यसरी हामीले खिच्न जान्नु पर्यो। अब त्यसै गरेर अर्को चित्र हेर त। फेरि दोस्रो मैले के बताएँ? यो मिरर छ, हैन? यसको यो सतहलाई हामीले सिल्भर पलिस गरेका छौँ। अनि यो सेन्टरबाट अब यहाँबाट हामीले एउटा प्रमुख अक्ष तानेका छौँ। यो प्रमुख अक्ष जुन बिन्दुमा मिलेको छ त्यो पोल अफ द मिरर ऐनाको केन्द्र। अब त्यो फोकस भएर प्रकाशको किरण यदि प्रमुख अक्षकोमा रहेको फोकस भएर यदि प्रकाशको किरण ऐनामा यसरी आउँछ भने यो प्रकाशको किरण के हुन्छ? प्रिन्सिपल एक्सिससँग समानान्तर भएर जान्छ भन्ने बुझ्नु पर्यो। फेरि तिमीले यो नसोचो कि यतैबाट आउनुपर्छ भनेर। यताबाट आयो भने पनि त्यसै नै प्रिन्सिपल एक्सिससँग समानान्तर भएर जान्छ। त्यसै गरेर अब म तेस्रो चित्र पनि खिचौँ है त। अहिले हामीले 3वटा नियम जो भन्यौँ, कन्केभ मिररबाट प्रकाशको परावर्तन हुने नियमहरू, यो मैले चित्रबाट देखाउन खोजेको मात्रै हो भाइ बहिनीहरूलाई, आफै चित्र खिच्न सक्षम हौ भनेर। यो प्रमुख अक्ष। अब यहाँनेरि सेन्टर अफ कर्वेचर छ अरे,
यो फोकसभन्दा दोब्बर दूरीमा रहेको हुन्छ। सेन्टर अफ कर्वेचर वक्रताको केन्द्र भएर यदि ऐनाको सतहमा प्रकाशको किरण आउँछ भने, यो वक्रताको केन्द्र भएर आउँछ भने यो ठक्कर खाएपछि फेरि यही बाटो भएर फर्किन्छ। भनेपछि यो तीनवटा, यो अघि लिएको के 1 2 3वटा नियम, यो तीनवटा नियमको आधारमा अब हामी यो तीनवटा नियमको आधारमा यस अध्ययनलाई अगाडि बढाउँछौँ। कन्केभ मिररबाट प्रकाशको हुने परावर्तनको विषयलाई हेर्छौँ र आकृति बनाएर हेर्छौँ। ठिक, अब नियम पनि जानियो। कन्केभ मिररमा त समतल मिरर जस्तो त होइन रहेछ, समतल ऐना जस्तो त होइन रहेछ, फरक तरिकाले प्रकाशको परावर्तन हुँदो रहेछ। अब एउटा कन्केभ मिररको अगाडि विभिन्न स्थानमा वस्तुहरू राख्दा त्यसको आकृति विभिन्न स्थानमा बनेको देखियो, पाइयो हैन। प्रयोग गरेर हेर्दा वस्तु अति टाढा अनन्तमा हुँदा बन्ने आकृति एक खालको देखियो, अलिक नजिक ल्याइयो हैन, त्यो सेन्टर अफ कर्वेचर सी भन्दा अलिक परसम्म आइपुग्दाखेरि यसले बनाउने आकृति अर्को खालको पाइयो, सीमा राख्दा अर्को पाइयो, सी र एफ को बीचमा हामीले सी र एफ को बीचमा राख्दाखेरि, यहाँ राख्दाखेरि अर्को खालको पाइयो, अनि एफमा राख्दा अर्को खालको, एफ र पी को बीचमा राख्दाखेरि अर्को खालको आकृति पाइयो। यसरी सबै आकृतिलाई एउटा विश्लेषण गरी हेर्दा कन्केभ मिररले 6 किसिमको आकृति बनाउँदो रहेछ। तपाईँ पनि यो कुरा स्क्रिनमा हेरौँ त, मैले यो 6 किसिमको आकृतिको विषयमा यहाँ स्क्रिनमा लेखेको छु। नम्बर 1, वस्तु अनन्तमा हुँदा। 2, वस्तु वक्रताको केन्द्र सी भन्दा पर हुँदा। अनि वस्तु वक्रताको केन्द्र सीमा हुँदा, वस्तु वक्रताको केन्द्र सी र केन्द्रीकरण बिन्दु बीचमा हुँदा, वस्तु केन्द्रीकरण बिन्दु एफमा हुँदा, वस्तु केन्द्रीकरण बिन्दु एफ र ऐनाको केन्द्र पी को बीचमा हुँदा। हेर त, मैले यो बुझ्नुलाई सजिलो होस् भनेर यहाँ ऐना बनाएर, यो कन्केभ मिरर बनाएर यसको अगाडि विभिन्न पोजिसनमा वस्तुलाई राख्दा हामीले खिच्नुपर्ने आकृतिको विषयमा बताउँदैछु। वस्तु अनन्तमा हुँदा भन्दा यो कति टाढा मैले यहाँ देखाएको मात्रै। पहिलो नम्बर 1, वस्तु अनन्तमा हुँदा भने यो वस्तु देखाएको छ, तर अनन्तमा भएको वस्तुको आकृति मात्र देखाउँछौँ, हामी वस्तु राख्दैनौँ। अहिले हामी गर्दैछौँ। त्यसपछि नजिक ल्याउँ, 2 नम्बर पोजिसनमा सी भन्दा पर हुँदा, 3 नम्बर पोजिसनमा सीमा हुँदा, 4 नम्बर पोजिसनमा एफ र सी को बीचमा हुँदा, अनि 5 नम्बर पोजिसनमा एफमा हुँदा र 6 नम्बर पोजिसनमा एफ र पी को बीचमा हुँदा कन्केभ मिररले बनाउने आकृति कस्तो हुन्छ? कहिले वास्तविक, कहिले अवास्तविक, कहिले उल्टो, कहिले सुल्टो, कहिले ठुलो, कहिले सानो, कहिले नजिक, कहिले टाढा, यस्तो हुन्छ। त्यो आकृतिहरूको अध्ययन गर्दैछौँ हामीहरू। अब यसको लागि मैले एउटा भिडियो क्लिप ल्याएको छु भाइ बहिनीहरू, जसमा एउटा ऐनाको अगाडि एउटा मानिसले आफूलाई प्रस्तुत गरिरहेको छ र उसले आफ्नो आकृतिमा आएको परिवर्तनलाई देखाइरहेको छ। त्यो भिडियोलाई एकपल्ट हेरौँ त स्क्रिनतर्फ। एउटा मानिस ठुलो कन्केभ मिररको अगाडि उभिएको छ, यो हेर त भिडियोमा, र उसले यो कन्केभ मिररको बारेमा केही बताइरहेको छ। उसले के भन्दैछ भने यो कन्केभ मिररको अगाडि ऊ त्यहाँ तलपट्टि यहाँनिर हेरौँ त भाइ बहिनीहरू, यहाँनिर एउटा डस्टर यहाँ राखेको देखिन्छ, यहाँनिर अर्को डस्टर राखेको देखिन्छ। त यो मानिसले के भन्दैछ भने यो मिररदेखि यो डस्टरसम्मको दूरी चाहिँ फोकससम्मको दूरी हो, केन्द्रीकरण बिन्दुसम्मको दूरी हो, यो लगभग 60 सेन्टिमिटर भन्दैछ। त्यसदेखि बाहेक यहाँदेखि फेरि यो अर्को डस्टरसम्मको दूरी भनेको सी अर्थात् सेन्टर अफ कर्वेचर वक्रताको केन्द्रसम्मको दूरी हो, यहाँसम्मको, यो चाहिँ 60 भन्दा दोब्बर 120 सेन्टिमिटर भनेर उसले त्यो डस्टरहरू राखेको पोजिसन हेर्दैछ, मिलाउँदैछ र ऐनाबाट नापेर बताउँदैछ। यो ऐनाको अगाडिको यो फोकस, यो सी सेन्टर अफ कर्वेचर केन्द्रीकरण बिन्दु र यो चाहिँ नै वक्रताको केन्द्र। अब यो मानिसले यो ऐनाको अगाडि बन्ने आकृति यो दूरी अनुसार कसरी फरक पर्छ भन्ने कुरा बुझाउनको लागि ऊ आफै ऐना नजिक जाँदैछ। हेर त, उसको आकृति सुरुमा नाकै जोतेर हेर्दैछ, ठुलो आकृति छ।
फोकसदेखि भित्रपट्टि रहेको वस्तुको आकृति सुल्टो बन्छ, ठुलो बन्छ। अब ऊ टाढा जाँदै गयो, जति टाढा गयो ऊ अलिकति ठुलो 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 हुँदै फोकसमा अत्यन्तै ठुलो हुन्छ। अब फोकसबाट पनि ऊ पछाडि आउँदैछ। फोकसबाट पछाडि आउँदा हेर त भाइ बहिनीहरू, आकृति त उल्टो हुँदै गयो त, आफै उल्टो भयो नि। अनि ऊ जति जति टाढा जाँदैछ त्यति नै उसको आकृति के हुँदैछ, पहिलेभन्दा सानो सानो हुँदै जाँदैछ। हेर उहाँ सेन्टर अफ कर्वेचरतिर आइपुग्न आँट्यो, अर्थात् वक्रताको केन्द्रतिर आइपुग्यो। यहाँ आउँदा उसको आकृति आफू जत्रै हुन्छ र अझ पछाडि जाँदाखेरि आकृति अझ अझ सानो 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 हुँदै जान्छ। त भाइ बहिनीहरू, अहिले भर्खर देखिएको भिडियो क्लिपबाट कन्केभ मिररबाट विभिन्न दूरीमा रहेको वस्तुको आकृति विभिन्न प्रकारको बन्दो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ नि। त हामी अब त्यसको 6 किसिमको इमेजहरूको बारेमा एक पछि अर्को अध्ययन गर्दैछौँ। त यहाँ हेरौँ त। अब पहिलोमा मैले के भनेको थिएँ, वस्तु अनन्तमा हुँदा, र दोस्रोमा मैले के भनेको थिएँ भने वस्तु सी भन्दा पर, वक्रताको केन्द्रभन्दा पर हुँदा। यो दुईवटा अवस्थामा कहाँ र कस्तो आकृति बन्दछ तिम्रो किताबमा पनि लेखिएको छ, बनाएर देखाइएको छ। त त्यो चिज पहिले हामी बोर्डमा बनाउँदैछौँ अनि त्यसपछि बाँकी 4वटा पनि म भाइ बहिनीहरूलाई स्पष्ट गर्दैछु। त भाइ बहिनीहरू बोर्डतिर हेरौँ। नम्बर 1, वस्तु अनन्तमा हुँदा। When object lies at infinity, वस्तु अनन्तमा हुँदा। अब मैले यो कन्केभ मिरर बनाएँ, तिमीहरूले कम्पासको मद्दतले बनाउने हो, 7-8 सेन्टिमिटर लिएर बनाउँदा हुन्छ। अनि बीचमा एउटा सिधा लाइन तान्ने, रुलरको मद्दतले बीचमा एउटा सिधा लाइन तान्छौँ हामी, यसरी तान्छौँ। अब यहाँ पोल अफ द मिरर राख्ने अनि फोकस राख्ने। फोकस तिमीले यदि 2 सेन्टिमिटर भनौँ, यहाँ त म 10 सेन्टिमिटर जति लिँदा गइरहेको छु। तिमीहरूले यदि फोकस 2 सेन्टिमिटरमा बनाउँछौ भने सेन्टर अफ कर्वेचर 4 सेन्टिमिटरमा बनाउनु पर्यो, अथवा यहाँ 3 सेन्टिमिटरमा बनाउँछौ भने सेन्टर अफ कर्वेचर सी चाहिँ हाम्रो 6 सेन्टिमिटरमा बनाउनु पर्यो। यसरी बनाउनु पर्यो हैन त। यो के भयो, फोकस भयो, यो सेन्टर अफ कर्वेचर। अब वस्तु हाम्रो अनन्तमा छ। अनन्तमा भएको वस्तुको आकृति बनाउँदाखेरि वस्तु चाहिँ बनाउने होइन, धेरै टाढा भएको वस्तुबाट आएको प्रकाशको किरण आपसमा समानान्तर हुन्छन्। अनि कुनै पनि वस्तुबाट आएको प्रकाशको किरणबाट आकृति बनाउने हो भने सबैभन्दा पहिले त्यो वस्तुबाट 2वटा प्रकाशको किरण हामीले ल्याउनु पर्छ। अनि त्यसैले मैले त्यो वस्तुबाट 2वटा प्रकाशको किरण यहाँ ल्याउँदैछु। हेर त भाइ बहिनीहरू, एउटा यो प्रकाशको किरण ल्याएँ, अनन्तमा भएको वस्तुबाट आएको प्रकाशको किरण। एउटा अर्को चाहिँ ल्याएँ, फेरि अनन्तमा भएको वस्तुबाट आएको प्रकाशको किरण। यसरी 2टा ल्याएँ, यसरी आएको प्रकाशको किरण। तर हामीले बठ्याइ के गर्यौँ भने दुईटै प्रमुख अक्षसँग समानान्तर गरेर लिएर आयौँ। त्यो प्रमुख अक्षसँग समानान्तर भएर आएको प्रकाशको किरणहरू फोकस भएर परावर्तन हुन्छ भनेर हामीले पहिले नै नियममै बुझिसकेका छौँ नि। यसरी यहाँबाट जान्छ, यो यसरी गयो, एरो दिन भुल्नु हुँदैन है भाइ बहिनीहरू। भने अब प्रमुख अक्षसँग समानान्तर भएर आएको प्रकाशको किरणहरू यहाँबाट जाँदा परावर्तन हुन्छ। यहाँ पनि त उही हो, फोकस भएर परावर्तन हुन्छ। भनेपछि हेर त, परावर्तित किरणहरू यो बिन्दुमा काटियो नि। यो बिन्दुमा काटिनुको मतलब नै आकृति यहाँ बनिसक्यो। खोइ त आकृति देखिएन। यो आकृति अत्यन्तै सानो छ, त्यसैले देखिन, हाइली डिमिनिस्ड इमेज भन्छ। अब वस्तु अनन्तमा हुँदा कहाँ र कस्तो आकृति बन्दछ, किरण रेखाचित्र खिचेर देखाऊ र आकृतिको प्रकृति लेख भन्ने कुरा चाहिँ साह्रै कमन क्वेसन हो। मैले किरण रेखाचित्र खिचेर देखाइसकेँ। अब आकृतिको प्रकृति लेख्न बाँकी छ भाइ बहिनीहरू। म यहाँ आकृतिको प्रकृति लेख्दैछु। आकृतिको प्रकृति लेख्दा हामीले के लेख्नुपर्छ भने नम्बर 1, वास्तविक कि अवास्तविक। यो वास्तविक कि अवास्तविक? वास्तवमै परावर्तित किरणहरू यो बिन्दुमा काटिएर आकृति बनेको हुनाले यो आकृति वास्तविक हो। त्यसैले हामीले
आकृति वास्तविक बन्दछ भन्छौँ। अब दोस्रो कुरो, वास्तविक आकृति त उल्टो हुन्छ। अघि पनि मैले त्यहाँ चित्रमा देखाएको थिएँ। त्यसैले यहाँ आकृति उल्टो बन्दछ। अत्यन्तै सानो भएको हुनाले यहाँ उल्टो सुल्टो नदेखिएको मात्रै हो, आकृति उल्टो बन्दछ। अब आकृति कत्रो बन्यो, आँखाले देख्न नसकिने एउटा बिन्दु जस्तो साह्रै सानो बनेको छ। त्यसैले आकृति अत्यन्तै सानो बन्दछ। त भाइ बहिनीहरू, आकृति इमेज इज हाइली डिमिनिस्ड। अब आकृति कहाँ बन्यो भन्दा फोकसमा बन्यो नि त। त्यसैले आकृति फोकसमा बन्दछ भनेर लेख्नु पर्यो। आकृति तिमीहरूले शब्दमा लेखे पनि हुन्छ, एफमा बन्दछ। एफ भन्यो के? केन्द्रीकरण बिन्दुमा बन्दछ। यसरी हेर त, आकृतिको प्रकृति कस्तो हो? वास्तविक, उल्टो, अत्यन्तै सानो र एफमा बन्दछ। यो पहिलो तीनवटा चाहिँ आकृतिको प्रकृति हो। चौथो चाहिँ के हो? चौथो चाहिँ आकृतिको स्थान हो। यसरी हामी वस्तु अनन्तमा हुँदा कहाँ कस्तो आकृति बन्दछ, आकृतिको प्रकृति लेख भन्दा यसरी लेख्नुपर्छ। त भाइ बहिनीहरू, मैले एउटा चित्र बनाएँ। 6वटा मध्ये पहिलो चित्र बनायो। कुन चाहिँ? वस्तु अनन्तमा हुँदाखेरिको अवस्थालाई हामीले देखायौँ। अब दोस्रो चित्र कहाँ त भन्दा अनन्तबाट नजिक ल्याउँ। कहाँ? वस्तु सी भन्दा पर हुँदा। मैले सी भन्नुभयो अलिकति सङ्केत भन्दा सजिलो हुन्छ भनेर। के सी भनेको? सेन्टर अफ कर्वेचर, अर्थात् वक्रताको केन्द्र। अब त्यो वक्रताको केन्द्रमा हुँदा कस्तो आकृति बन्छ? फेरि अर्को म चित्र खिच्दैछु। यो बुझियो। अब फेरि अर्को खिच्दैछु। यहाँ वस्तु अनन्तमा हुँदा होइन, 2 नम्बर अवस्थामा आयौँ हामी। 2 नम्बरको अवस्थामा के? वस्तु सी भन्दा पर हुँदा। भाइ बहिनीहरू, यो सी भन्ने शब्द याद गरौँ है, सेन्टर अफ कर्वेचर होइन, अर्थात् चाहिँ वक्रताको केन्द्र। सी भन्दा पर हुँदा वस्तुको आकृति कहाँ र कस्तो बन्दछ भनेर बनाउँदा यो हामीले अघिकै जस्तो मिरर त त्यही नै राखिदिउँ ल हैन। अब अघिकै जस्तो मिरर त्यही राखिदिएँ मैले। अब यहाँ प्रमुख अक्ष खिच्दैछु म। प्रमुख अक्ष यसरी खिचियो। अनि यो आकृतिको प्रकृति फेरि म छुट्टै लेख्छु नि, यो चाहिँ सही होइन नि, यो त पुरानोको लागि थियो। यहाँ अब फोकससम्मको दूरी 2 सेन्टिमिटर तिमीले लियौ भने 4 सेन्टिमिटर सी सम्मको दूरी लिने। यो मैले 10 सेन्टिमिटर लिएँ यहाँ चाहिँ ठुलो बनाउनुको लागि, अनि यहाँ 20 सेन्टिमिटर लिएँ। यहाँ छ फोकस, यो चाहिँ के छ? सी अथवा सेन्टर अफ कर्वेचर। अब वस्तुलाई हामी सी भन्दा पर राख्छौँ भनेपछि यहाँ कतै बनाउनु पर्यो नि त वस्तु। यहाँ बनाएँ मैले वस्तु, फेरि यही ठाउँमा नापेर बनाउनु पर्छ भन्ने छैन नि, जहाँ बनाए पनि भयो, सी भन्दा पर हुनुपर्छ। अब सीबाट आएको प्रकाशको किरण, सी भन्दा पर भएको वस्तुबाट आएको प्रकाशको किरण, यो किरण हामीले वस्तुको टाउकोबाट 2टा प्रकाशको किरण ल्याउँछौँ र परावर्तनपछि जहाँ भेट हुन्छ त्यहीँनिर आकृति बनाउँछौँ। यो त हाम्रो जेनरल नियम भइसक्यो। अब यो फोकस भएर परावर्तन हुन्छ। त भाइ बहिनीहरू, यहाँ फोकस मैले यो ठाउँमा देखाएँ, यो काटिने ठाउँमा भरसक नगरौँ। यो फोकस भएर यो परावर्तन हुन्छ हैन। अब फोकस भएर आएको यो परावर्तन भएको। अब फोकस भएर आएको प्रकाशको किरण चाहिँ कताबाट जान्छ नि? यो फोकस भएर आएको प्रकाशको किरण वस्तुबाट लिएर आएँ, फोकस भएर आयो। यो प्रकाशको किरण
प्रमुख अक्षसँग समानान्तर भएर परावर्तन हुन्छ। हेर त भाइ बहिनीहरू, समानान्तर भएर परावर्तन यहाँ काटिसकेपछि त्यहाँभन्दा परतिर तान्नै परेन नि। भनेपछि परावर्तित किरणहरू यो बिन्दुमा काटिनुको मतलब के भन्दा यो बिन्दुमा आकृति बन्छ। टाउकोबाट आएको प्रकाशको किरण यो बिन्दुमा काटिएको हुनाले हामीले टाउको तल लान्छौँ। यस्तो पनि सम्झिनुपर्छ, आकृति त उल्टो बन्यो। यहाँ मैले पुच्छर यो फेद बनाइनँ नि, किन नबनायो भन्दा टाउकोबाट आएको प्रकाश किरण यहाँ काटिन्छ भने यहाँ टाउको बन्दछ, टाउको उभिन्डो भयो। भनेपछि अब आकृतिको प्रकृति लेख्नु पर्दा अघि लेखेको प्रकृति मिल्छ त यहाँ भन्दा केही मिल्ला केही नमिल्ला। ल हेरौँ त भाइ बहिनीहरू, यो आकृति वास्तविक बन्छ भनेको कुरो ठिक हो कि हो नि। परावर्तित किरणहरू नै आएर काटिएर आकृति बनेको छ, आकृति वास्तविक हुन्छ, त्यो ठिक। आकृति उल्टो बन्दछ, यो भनेको ठिक कि बेठिक? ठिक, सिधै उल्टै देखिएको छ। आकृति अत्यन्तै सानो बन्दछ, यो गलत भयो। अत्यन्तै सानो भनेको त हाइली डिमिनिस्ड हो, यो होइन। आकृति कस्तो बन्यो? आकृति वस्तुभन्दा सानो बन्दछ, वस्तुभन्दा सानो। अत्यन्तै सानो त हुँदै होइन। अब चौथो, आकृति के एफमा बनेको हो त? होइन नि। आकृति कहाँ बन्यो? एफ र सी को बिचमा बन्दछ। त्यसकारण चौथो बुँदा पनि परिवर्तन भयो। हेर त, आकृति एफ र सी को बिचमा बन्दछ। फेरि तिमीहरूले यो नसम्झिने कि बिचमा भन्नाले ठिक बिचमा बन्दछ भन्ने कुरा चाहिँ होइन नि। बिचमा भन्नाले अलिकति यो दुईटाको बिचमा कुनै पनि स्थानमा बन्दछ। तपाईँ बहिनीहरू, यसरी मैले अहिले भर्खर के देखाएँ त भन्दा वस्तुलाई सी भन्दा पर राख्दा वस्तुको आकृति कहाँ र कस्तो बन्दछ भन्ने कुरा चाहिँ देखाएँ। अब यसभन्दा पछाडि भाइ बहिनीहरू अरू पनि हामी चित्रहरू किताबमा दिइएको छैन, तर यो चित्रहरू हामीले हेर्दा आफैले बनाउन सक्छौँ। र दुईटा मात्रै बनाउनु पर्ने, धेरै बनाउनु नपर्ने भन्ने त होइन। हेर त, वक्रताको केन्द्र सीमा हुँदा कस्तो बन्छ? वस्तु यी वक्रताको केन्द्र सीमा हुँदा वस्तुबाट आएको प्रकाशको किरण दुईटा लग्यो, परावर्तन भएपछि यहाँ हेर त यो बिन्दुमा काटियो। भनेपछि वस्तु एसी के भएर गयो? बीसी भयो। भनेपछि आकृति वास्तविक बन्यो, उल्टो बन्यो। आकृति वस्तु जत्रै नै छ, एक्ज्याक्टली सेम टु सेम छ, आकृति वक्रताको केन्द्रमै बन्यो। यो यसरी पनि अर्को चित्र खिच्न सक्छौँ। अर्को चित्र हेर त, वस्तु वक्रताको केन्द्र र केन्द्रीकरण बिन्दुको बिचमा हुँदा, यहाँ हेर त, वक्रताको केन्द्र र केन्द्रीकरण बिन्दुको बिचमा हुँदा एबी अब्जेक्टबाट आएको दुईवटा प्रकाशको किरण, एउटा समानान्तर किरण फोकस भएर गयो, अर्को फोकस भएर गएको समानान्तर भएर गयो। एबी वस्तुको इमेज, ए ड्यास बी ड्यास भयो, यो त वस्तुभन्दा ठुलो बन्यो नि। आकृति वास्तविक बन्ने, उल्टो बन्ने, आकृति वस्तुभन्दा ठुलो बन्ने र आकृति वक्रताको केन्द्रभन्दा पर बन्ने भयो। त्यस्तै अब अर्को हेरौँ त भाइ बहिनीहरू, यो पाँचौँ, वस्तु केन्द्रीकरण बिन्दुमा हुँदा, यो केन्द्रीकरण बिन्दुमा हुँदा, एफमा हुँदा वस्तुबाट गएको यो प्रकाशको किरण फोकस भएर आयो, परावर्तन भएर, तर यो बिन्दुबाट लगेको अर्को प्रकाशको किरण सी भएर आएको प्रकाशको किरण सी नै भएर परावर्तन हुन्छ। परावर्तन हुँदा यो दुईटा प्रकाशको किरण त आपसमा समानान्तर जस्तो देखियो नि, यो समानान्तर चाहिँ छैन। यिनीहरू आपसबाट नजिक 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 आउँदैछन्। लामो दूरीसम्म तान्यौँ भने यिनीहरू आपसमा भेट हुन्छन्, भनेपछि लामो दूरी पर गएर यिनीहरू आपसमा मिल्छन् र त्यहाँ इमेज बन्छ भने आकृति अत्यन्तै ठुलो बन्दछ। त्यसैले यो आकृतिको प्रकृति कस्तो हुने भयो? वास्तविक बन्ने, उल्टो बन्ने, आकृति अत्यन्तै ठुलो बन्ने र आकृति यो धेरै पर तानेर अनन्तमा बन्ने हुन्छ। र अन्तिमको छैठौँ अवस्थामा चाहिँ भाइ बहिनीहरू अत्यन्तै फरक किसिमको आकृति बन्यो है। यहाँ हेरौँ, फोकस र यो पोल एफ र पी को बिचमा रहेको वस्तुबाट गएको समानान्तर किरण यो फोकस भएर परावर्तन भयो र अर्को सी भएर गएको प्रकाशको किरण सी भएर फर्कियो। यो फाटेर गयो नि एकअर्काबाट फाटेर जान्छ भनेदेखि यो कहिले भेट हुँदैन यतातिर। भनेपछि यसलाई उल्टो दिशामा हामीले प्रोड्युस गर्यौँ, उल्टो दिशामा तान्यौँ र यो बिन्दुबाट आएको जस्तो भान भयो र वस्तुको आकृति ठुलो बन्यो, तर यो आकृति अवास्तविक हो। आकृति अवास्तविक, सुल्टो, वस्तुभन्दा ठुलो र आकृति ऐनाको पछाडि बन्दछ भन्ने कुरा यसले देखायो।
त भाइ बहिनीहरू यति जानिसकेपछि आज मैले भाइ बहिनीहरूलाई फोकस गरेर के कुरो देखाएँ भनेदेखि कन्केभ मिररको अगाडि विभिन्न स्थानमा राखिएको वस्तुको आकृति कहाँ र कस्तो बन्दछ किरण रेखाचित्र खिचेर हेऱ्यौँ र आकृतिको प्रकृति पनि जान्यौँ। अब आजको कक्षा यति नै। अर्को कक्षामा हामी कन्भेक्स मिररबारे अध्ययन गर्नेछौँ। यति भन्दै यो कक्षा अन्त्य गर्न चाहन्छु। धन्यवाद।